नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा कोभिड संक्रमणका कारण स्वास्थ्य मन्त्रालयले स्कुल नजान आग्रह गरेको भोलिपल्ट शिक्षा मन्त्रालय भन्छ जोखिम अनुसार स्थानीय तहले निर्णय गरून्। जोखिममा विद्यालय सञ्चालन गरिराख्नु भनेको होइन, स्थानीय तह विशेषको अवस्था फरक हुने, संक्रमणको अवस्था फरक हुने भएको हुनाले एउटै कुरो हाम्रो बोल्नु हुँदैन भन्ने तत्कालको लागि हामीले यो कुराहरू भनेका हौँ। एमालेकै केही सदस्यहरूको साथ पाएपछि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पद जोगियो। पार्टी व्हिप विपरीत उनलाई मत दिएका एकजना नेता प्रकाश ज्वाला भन्छन्, पार्टी अध्यक्ष केपी ओलीले पार्टीमा बस्ने अवस्था पनि हुन नदिने, अपमानित गर्ने जुन खालको प्रवृत्ति हो त्यसलाई एक किसिमले च्यालेन्ज दिएको हो। कोभिडले ग्रस्त नेपालगञ्ज तथा वीरगञ्जको अवस्थाबारे चर्चा र हङकङका प्रजातन्त्र पक्षधर मिडिया साहु जिमी लाईले पाए 14 महिना जेल सजाय। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी निकाय UNHCRले आक्रमणको निशानामा परेको नाइजेरियाको उत्तरपूर्वी एउटा नगरबाट 60,000 भन्दा धेरै मानिस भाग्न बाध्य भएको जनाएको छ। संदिग्ध इस्लामिक मिलिसियाहरूले दमासक नगरमा पछिल्ला दिनहरूमा कैयौँ पटक आक्रमण गरेका छन्। UNHCRका प्रवक्ताले अहिलेसम्म त्यहाँका 80% मानिस घर छाडेर भागेको बताए। BBCका संवाददाता विलरस भन्छन्, सबै सहायता अभियान रोकिएका छन्, तर सेनाले स्थिति आफ्नो नियन्त्रणमा रहेको भन्दै सर्वसाधारणलाई शान्त रहन आग्रह गरेको छ। त्यहाँ बुधबार यो हप्ता तेस्रो पटक हमला भएको थियो। बन्दुकधारीहरूले प्रहरी कार्यालय, मानवीय सहायता सामग्री राखिएका गुदामहरू, क्लिनिक र निजी घर सहितका भवनहरू जलाएको वा लुटेको समाचारहरूमा जनाइएको छ। शान्तिपूर्ण प्रदर्शनमा भाग लिएको आरोपमा हङकङका प्रजातन्त्र पक्षीय केही अगुवालाई जेल सजाय दिएकोमा त्यसको भर्त्सना गरिएको छ। अधिकारवादी समूहहरूले हङकङमा बाँकी विपक्षी आवाज बन्द गर्ने प्रयास त्यहाँका अधिकारीहरूले गरिरहेको टिप्पणी गरेका छन्। सजाय दिएकाहरूमाथि 2 वर्ष अघिका सरकार विरोधी प्रदर्शनहरूमा भाग लिएको लगायतका अभियोगहरू लगाइएको थियो। ती प्रदर्शनहरूमा 17 लाख मानिसहरू सहभागी भएका थिए। हङकङबाट भागेर ब्रिटेनमा शरण लिइरहेका एकजना प्रख्यात अभियानकर्मी नथान लले सजाय विवेकहीन भएको टिप्पणी गर्दै भने, प्रदर्शन पूर्ण रूपमा शान्तिपूर्ण थियो, त्यसैले जेल सजाय न्यायसङ्गत छैन र यो राजनीतिबाट प्रेरित छ। जेल सजाय दिएका मध्ये एक अल्बर्ट होले असहमति प्रकट गर्ने नयाँ बाटोहरू अब खोज्ने प्रण गरेका छन्। सजाय पाउने 9 जना दिग्गज अभियानकर्मीहरूमध्ये एकजना मिडिया मालिक जिमी लाई पनि छन्। रुसले आफू विरुद्ध अमेरिकाद्वारा घोषणा गरिएको नयाँ प्रतिबन्धहरूबारे संयमित प्रतिक्रिया दिएको छ। राष्ट्रपति पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले पहिलो पटक दिएको प्रतिक्रियामा वासिङटनलाई प्रतिबन्धको लत लागेको आरोप लगाए र त्यो अस्वीकार्य भएको बताए। तर उनले द्वन्द्व र तनाव पन्छ्याउने अमेरिकी राष्ट्रपतिको चाहना आफ्ना राष्ट्रपति पुटिनको धारणासँग मिल्दोजुल्दो रहेको टिप्पणी गरे। अमेरिका स्थित आफ्ना 10 जना कूटनीतिज्ञको निष्कासनमा पारस्परिक मान्यता लागू हुने उनको भनाइ छ। प्रतिबन्ध घोषणा भए लगत्तै हिजो रुसी विदेश मन्त्रालयकी प्रवक्ताले दिएको प्रतिक्रिया कडा खालको थियो। उनले अमेरिकी घोषणाले 2 परमाणु शक्ति सम्पन्न देशहरू बीचको तनाव खतरनाक तहमा बढाइदिएको बताएकी थिइन्। तपाईँ BBC नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएपछि साताको अन्त्यमा लागू हुने गरी घोषणा गरिएको कर्फ्यू भारतको राजधानी दिल्लीमा केही घण्टापछि सुरु हुँदैछ। दिल्ली भारतको निकै प्रभावित सहरहरूमध्ये एक हो। त्यहाँको किनमेल केन्द्र, व्यायामशाला, बार र रेस्टुराँहरू बन्द रहनेछन्। अत्यावश्यकीय सेवाहरू मात्र सञ्चालन हुनेछन्। भारतमा लगातार दोस्रो दिन 2 लाख भन्दा धेरै संक्रमित थपिएका छन्। खोप अभाव भएका खबरहरू आइरहँदा भारत सरकारले स्वदेशमै बनिरहेको कोभ्याक्सिन खोपको उत्पादन ठूलो मात्रामा बढाउने घोषणा गरेको छ। म्यानमारमा सैनिक शासन विरुद्ध उत्रिएकाहरूले जातीय अल्पसंख्यक समूहहरू सम्मिलित उनीहरूकै शब्दमा राष्ट्रिय एकताको सरकार स्थापना गर्ने आफूहरूले चाहेको बताएका छन्। उक्त घोषणा नेत्री आङ सान सुचीको पार्टीका नेताहरूबाट गरिएको छ, जसले लुकेर छाया प्रशासनको नेतृत्व गरिरहेका छन्। उनीहरूले फेब्रुअरी महिनामा सत्ता हातमा लिएको सेनालाई नभई आफ्नो सङ्गठनलाई म्यानमारको वैध सरकारको मान्यता दिन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका छन्। म्यानमारमा 100 भन्दा धेरै जातीय समूहहरू छन् र तीमध्ये केहीले दशकौँदेखि केन्द्रीय प्रशासन लडिरहेका छन् र पाकिस्तानमा सामाजिक सञ्जालमाथिको पहुँच पुनस्थापित भएको देखिएको छ। सरकारले केही घण्टाको निम्ति फेसबुक, ट्विटर र युट्युब लगायतलाई बन्द गरिदिएको थियो। यो BBC नेपाली सेवा हो।
साँझ पखमा यहाँहरूलाई स्वागत छ। स्वास्थ्य मन्त्रालयले महामारीको जोखिम बढेका जिल्लाहरूमा विद्यालयसहित भिडभाडपूर्ण स्थलमा नजान अपिल गरेको भोलिपल्ट शिक्षा मन्त्रालयले आज सोझै स्कुल बन्द गर्ने निर्णय नगरिकन मापदण्ड पालना गराउन र स्थानीय तहको निर्देशन अनुसार चल्न सुझाव दिएको छ। कम उमेरका बालबालिका पछिल्लो लहरमा प्रभावित हुन सक्ने त्रासका माझ स्कुल सञ्चालनको विषय निकै विवादित बनेको छ। देशभरि संक्रमणको दर भने तीव्र गतिमा बढ्दै आज 900 जना संक्रमित थपिएका छन्। एक रिपोर्ट। निजी स्कुल सञ्चालकहरूले अनलाइन मार्फत स्कुल सञ्चालन गर्न सबै ठाउँमा सम्भव नहुने भन्दै अरू क्षेत्र चलिरहँदा स्कुलको नियमित पठन पाठन मात्र बन्द गराउन नहुने जिकिर गर्दै आएका छन्। गत वर्ष लामो समय स्कुलहरू बन्द हुँदा परेको असरका कारण पनि उनीहरू तत्काल बन्द गराउन हिचकिचाइरहेको देखिन्छ। अनलाइन विधिबाट अपेक्षा गरिए जस्तो सिकाइ उपलब्धि नभएको भन्दै निजी स्कुलहरूको संगठन प्याप्सनका सह अध्यक्ष डीके ढुङ्गानाले भने सानो सानो बच्चाहरूलाई त जसरी हामी भौतिक रूपमा चाहिँ कक्षामा राखेर पठन पाठन गराउँथ्यौँ त्यो कुरा त अनलाइन सम्भव देखिएन नै। खास गरी कक्षा 6 भन्दा माथिको 12 कक्षासम्मको विद्यार्थीहरूको लागि चाहिँ सकारात्मकै रह्यो। तथापि भौतिक कक्षामा जसरी विद्यार्थी र शिक्षकहरू आम्ने सामने रहेर सिकाइ उपलब्धि हुन्थ्यो त्यो चाहिँ नै देखिएन। त्यस्तै निजी स्कुलहरूको अर्को संगठन एन प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाका अनुसार अन्यत्र भिडभाड कायमै भइरहेका बेला स्कुलहरूलाई मात्रै लक्षित गर्नु ठिक हुँदैन। उनले भने 8 कक्षाको चाहिँ अब स्थानीय लेभलले सञ्चालन गर्ने परीक्षालाई फेस गर्नुपर्ने हुन्छ। 9, 10, 11, 12 भनौँ न 7 कक्षासम्मलाई हामीले फरक ढङ्गले सोच्यौँ भने पनि 8 कक्षादेखि माथि 12 कक्षासम्मलाई चाहिँ यथावत रूपमा चलाउने वातावरणको खोजी हुनपर्छ। सबै ठाउँको भिडभाड चाहिँ यथावत कायम हुँदा कम्तीमा पनि विद्यालयमा त एउटा अनुशासनको घेराभित्र त हुनुहुन्छ उहाँहरू। तर जनस्वास्थ्यविद तथा स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले चाहिँ अहिले स्कुल चलाउनु घातक सिद्ध हुन सक्ने भन्दै आएका छन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी भन्छन्, हामीले विद्यालयहरूको आफमा हेर्यौँ भने जनस्वास्थ्यका मापदण्डहरू एकदमै पालना हुन नसक्ने गतिविधिहरू देखिरहेका छौँ। बालबालिकाहरू स्कुलमा जाँदाखेरि एकअर्का बिचको दूरी कायम गर्ने कुराहरूमा हामी कति पालना गर्न सकेका छौँ हामीले देखेका छौँ। पानी खाँदाखेरि बोतलहरू साटासाट गरेका अवस्थाहरू देखेका छौँ। मास्कहरू नै साटासाट गरेका अवस्था देखेका छौँ। मास्कहरू नै नलाएका अवस्थाहरू देखेका छौँ। यसबीच आज शिक्षा मन्त्रालयले विज्ञप्ति मार्फत निर्देशन जारी गरेको छ। उसले स्पष्ट शब्दमा स्कुल बन्द गराउने भनेको छैन, केवल मापदण्ड लागू गराउनमा जोड दिएको छ। साथै विद्यालयहरूले आफ्ना विद्यार्थी संख्या तथा पूर्वाधारलाई विचार गरेर आलो पालो सञ्चालन गर्न सकिने पनि उसले भनेको छ। जोखिमपूर्ण भनिएका जिल्लाका हकमा स्थानीय तहसँगको समन्वयमा विद्यालय खोल्ने वा बन्द गर्ने निर्णय गर्न सकिने उसको निर्देशनमा परेको छ। यसै सन्दर्भमा साथी प्रदीप बस्यालले शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मालाई सम्पर्क गरी स्वास्थ्य मन्त्रालयले हुँदैन भनिरहेका बेला शिक्षा मन्त्रालयले स्पष्ट शब्दमा स्कुल बन्द गर भनेर किन नभनेको भनेर सोधेका थिए। यसो भन्छ त्यो विषय चाहिँ देशभरि बन्द गर्ने भन्ने विषय चाहिँ अब नेपाल सरकारले गरेको निर्णय अनुसार हामीले त्यसमा गर्छौँ होइन। अब अहिलेको हाम्रो कुरा चाहिँ के हो भन्नुलाई भने जस्तो जोखिम बढ्यो भन्ने ठाउँमा चाहिँ जोखिम बढेको ठाउँमा स्थानीय तहमा समन्वय गरेर बन्द गर्ने जोखिममा कहाँ पढाउने भन्ने जोखिममा पढाउने भनेको होइन नि त। तर जोखिमै नभएको ठाउँमा पनि त बन्द गर्नुपर्छ भन्ने भएन नि। तर अब नियमित पर्याप्त मात्रामा परीक्षणहरू नभइरहेको भनिएको छ। यो बेलामा त अलिकति बढी संवेदनशील हुनुपर्ने थियो भनेर भन्छन् नि धेरैले। होइन संवेदनशीलै भएको हो। संवेदनशील नभएको भए त तपाईँलाई जहाँ हाम्रो विद्यालय भनेर तपाईँले के बुझ्नु पर्यो भने 35,000 विद्यालय हामीसँग छ। 35,000 विद्यालयमा कुनै विद्यालयमा हाम्रो 20-25 जना विद्यार्थी छ। आइसोलेसनमा छ, गाउँमा छ, त्यहाँ कुनै संक्रमणको स्थिति छैन। अब त्यो चाहिँ त्यहाँ जोखिम छ भनेर चाहिँ विज्ञहरूले भने पनि छैन। त्यो ठाउँको पठन पाठन रोक्नुपर्छ भन्ने आवश्यकता भएन। त्यसैले जहाँ संक्रमणको अवस्था छ त्यो कसले बुझ्दछ भने त्यो स्थानीय तहलाई थाहा हुन्छ, त्यो जिल्लाको डिसिएमसीलाई थाहा हुन्छ। त्यसैले डिसिएमसीको समन्वयमा स्थानीय तहले निर्णय गरेर बन्द गर्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ भनेको हो। मैले फेरि पनि अब यो नयाँ खालको भाइरसहरू देखा परिरहेको अवस्थामा, अर्कोतर्फ पर्याप्त परीक्षण नभइरहेको अवस्थामा यो निजी विद्यालयहरूको अलिक दबावमा परेर यो बालबालिकाको स्वास्थ्यमाथि सरकारले या मन्त्रालयले खेलवाड गरिरहेको भन्ने आरोप छ तपाईँहरूमाथि? होइन, त्यो आरोपमा कुनै सत्यता छैन। निजी विद्यालय भनेको 20% विद्यालय छ। हाम्रो त्यहाँ 6,000 विद्यालयहरू निजी विद्यालय हुन्। 35,000 विद्यार्थीमा 80% विद्यार्थी सामुदायिक विद्यालय सार्वजनिक विद्यालयमा पढ्छन्। त्यसैले एउटा कुरा चाहिँ त्यसैले तपाईँले भनेको कुरामा चाहिँ त्यो सत्यता छैन। अब आरोप के लगाइदिनु भएको के भन्नु, त्यसमा सत्यता छैन। अब यो संक्रमणको हुने क्रम या संक्रमितहरूको संख्या चाहिँ वैशाखको अन्त्यतिर या जेठको सुरुतिर एउटा उत्कर्ष बिन्दुमा पुग्ने भनिएको छ। अब नियमित रूपमा तपाईँले
परिमार्जन गर्दै लानुहुन्छ कि निर्णयहरू अब के हो? हामीले सुन्नुहोस् न, हामीले किन विद्यालय सञ्चालन कार्यक्रम चाहिँ यहाँ चाहिँ हेरिदिनु पर्यो। त्यहाँ विद्यालयको रुजु सूची छ, हरेक विद्यालयको चाहिँ एसोसिएसन गर्न त्यहाँ सकिन्छ। त्यसैले जुन स्थान विशेषमा स्थानीय तहले विद्यालय भनेको एउटा के बुझ्नु पर्यो भने विद्यालय हो, संस्था हो, त्यहाँ व्यवस्थापन समिति हुन्छ, त्यसलाई हेर्ने स्थानीय तह हुन्छ, त्यसभित्र विद्यालयको विश्लेषण गर्न सकिन्छ। त्यो विश्लेषणमा आफ्नो स्थान विशेषमा संक्रमण चाहिँ देखियो भने त्यो स्थानीय तहसँग समन्वय गरेर जिल्लाको सङ्कट व्यवस्थापन केन्द्रसँग त्यो डिसिएमसी हामीले भन्छौँ त्योसँग समन्वय परामर्श गरेर विज्ञान राय लिएर जुनसुकै बेला बन्द गर्न सकिन्छ। हाम्रो कार्यक्षमताले भनेको छ त्यो अब बन्द गरेपछि खोल्दाखेरिमा के प्रक्रिया पालना गर्ने त्यो पनि भनेको छ। त्यसैले तपाईँको जोखिममा विद्यालय सञ्चालन गरिराख्नु भनेको होइन, तर तपाईँले भनेको त्यो चाहिँ स्थानीय तह विशेषको अवस्था फरक हुने, भौगोलिक अवस्था फरक हुने, जनगणनाको अवस्था फरक हुने, सङ्क्रमणको अवस्था फरक हुने भएको हुनाले एउटै कुरो हाम्रो बोल्नु हुँदैन भन्ने पहिला हामीले त्यो एकैचोटि गर्न त्यसको पृष्ठपोषणको आधारमा अहिलेलाई तत्कालको लागि हामीले यो चाहिँ कुराहरू भनेका हौँ। अब नेपाल सरकारले थप निर्णय गर्यो भने त्यो निर्णय गर्छ, त्यो अनुसार हामीले कार्यक्रम गर्छौँ। उनी थिए शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब अर्को प्रसङ्ग। नेकपा एमालेका केही प्रदेशसभा सदस्यहरूले पार्टी हुइप विपरीत उनलाई समर्थन गरेपछि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रदेशसभामा बहुमत जुटाउन सफल भएका छन्। नेपाली काङ्ग्रेसको समर्थन अनि केन्द्रको राजनीतिमा पनि अर्थपूर्ण लाग्ने गरी एमालेका 4 जना सदस्यले त्यसरी फ्लोर क्रस गरेपछि उनले विश्वासको मत प्राप्त गरेका हुन् भन्छन् सुर्खेतबाट हाम्रा संवाददाता प्रकाश पन्त। प्रदेश सरकार जोगाउन एमालेको माधव नेपाल समूहका सांसदले फ्लोर क्रस गरेका थिए। पार्टीको हुइप विपरीत फ्लोर क्रस गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो भन्ने बारे एमाले सांसद प्रकाश ज्वाला भन्छन्। पार्टी अध्यक्ष केपी ओलीले आफू समानका नेताहरूको अस्तित्व समेत स्वीकार नगरेर जसरी चाहिँ कारबाही गर्ने, पार्टीमा चाहिँ बस्ने अवस्था पनि हुन नदिने, एक किसिमले चाहिँ अपमानित गर्ने जुन खालको प्रवृत्ति हो त्यसलाई एक किसिमले च्यालेन्ज दिएको हो एउटा कुरा। अर्को कुरा, अब नेताहरूले पार्टीलाई चाहिँ एकताबद्ध नबनाउँदाखेरि यस्ता परिणाम आउँछन् भन्ने कुराको सबक सिकुन् भनेर पनि हो। एमालेका सांसदले आफ्नो सांसद पद नै धरापमा पारेर फ्लोर क्रस गर्छन् भन्ने आशंका भने कसैले गरेका थिएनन्। एमाले संसदीय दलका नेता यामलाल कडेल पार्टीको हुइप उल्लङ्घन गरेका सांसदहरू अब एमालेमा नरहेकोले त्यसको जवाब जनताले उचित समयमा दिने बताउँछन्। फ्लोर क्रस गरेर उनीहरूले कर्णालीवासी र पार्टीलाई धोका दिएको पनि आरोप लगाए। उहाँहरू एमाले अब हुनु भएन, केही विधानसम्म ढङ्गले त्यसको प्रक्रिया अगाडि बढ्छ, कुनै भविष्य नदेखेर गरेको फैसला होला जस्तो लाग्छ। तर उहाँहरूले जुन चाहिँ फ्लोर क्रस गरेर जुन राजनीतिक चाहिँ जुन पार्टी प्रतिबाट प्रतिनिधित्व हुनुभयो, जनताको प्रति चाहिँ जुन कुरा गर्नु त्यो उहाँहरूप्रति त घात गर्ने काम गर्नु हो। एमालेका सांसदको फ्लोर क्रस र काङ्ग्रेस पार्टीको साथले विश्वासको मत लिन सफल कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले भने सरकारको स्थिरताको लागि सबैले साथ दिएको बताए। 4 जना भन्दा पनि अझै संख्या बढी चाहिँ थियो। अहिले सरकारलाई चाहिने आवश्यक चाहिँ बहुमत चाहिँ भएको छ। धेरैले अहिले फ्लोर क्रस गरेर जान जरुरी छ भने चाहिँ हामीले भन्यौँ र जो सबै मान्य सदस्यहरू अहिले अब सरकारको चाहिँ पक्षमा चाहिँ हुनुहुन्छ। यो भनेको सत्ताको स्थिरताको पक्षमा चाहिँ हुनुहुन्छ। गण्डकी प्रदेशका मुख्यमन्त्री विरुद्ध काङ्ग्रेस र माओवादी केन्द्रले मिलेर अविश्वास प्रस्ताव ल्याएपछि कर्णाली प्रदेशमा पनि दुई पार्टी मिलेर जान सक्ने धेरैले अनुमान गरेका थिए। तर एमालेकै सांसदहरूले पार्टीको हुइप उल्लङ्घन गरेर माओवादी केन्द्रले नेतृत्व गरेको सरकारलाई टिकाइ राख्लान् भन्ने चाहिँ कसैले पनि सोचेका थिएनन्। प्रकाश पन्त, बीबीसी, सुर्खेत। यसै सन्दर्भमा मैले केही बेर अघि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङलाई सम्पर्क गरी आजको घटनाक्रमपछि अब एमालेले पार्टी हुइप विपरीत मतदान गरेका आफ्ना सदस्यलाई के गर्छ भनी सोधेको थिएँ। राजनीतिक अपराध हो यो चरम अराजकता पनि हो। यसले एउटा चाहिँ मुलुकलाई, पार्टीलाई, मुलुकलाई यसले चाहिँ एउटा ठुलो अन्तर्घात हो। यो आत्मघाती गेम पनि हो। यो पार्टीले यसलाई चाहिँ अत्यन्तै गम्भीर रूपमा यसलाई कारवाही हुन्छ, कारवाही गर्न जरुरी छ। अराजकता फैलिन्छ, त्यसैले कारवाही हुन्छ। यसमा त कुनै विकल्प नै छैन। अब केन्द्रमा पनि यस्तै खालको फुट्ने अब लक्षण देखियो नि त पार्टी नेकपा एमाले होइन, अब त कसरी एक्लो रहला? त्यसरी नै अहिले विश्लेषण गर्न त सक्यो, तर अब त्यो स्थितिमा सबै त्यसरी नै जान्छन् भन्ने विश्वास गर्न मिल्दैन। अब यो विश्वास अविश्वासका कुराहरू आइराखेका बेला संघीय संसदमा पनि त्यस्तै खालका मत लिनुपर्ने स्थिति आउन सक्ने भनेर आकलन गरिया बेलामा अब केन्द्रमा पनि त्यस्तै खालको अवस्था नआउला भन्न सकिएला र अब होइन। यो त फेरि पनि अनुमान गरेकै विषय हो। अहिले कतिपय कुरो चाहिँ यो पनि दुर्घटनाको रूपमा, सरप्राइजको रूपमा होइन नि त। उहाँहरूले जुन समानान्तर एउटा पार्टी बनाउनु भनेको नै उहाँहरूले यो अन्तर्घात गर्ने, आफ्नो पार्टीलाई कमजोर बनाएर
अर्को पार्टीलाई सहयोग गर्ने, त्यो त एउटा जनताले जुन पार्टीमा जे विश्वास गरेर निर्वाचित गरेको छ त्यसको जनतालाई नै धोका हो। त्यो जनताप्रतिको अविश्वास हो। उहाँले कुनै एउटा राजनीतिक रूपमा आफ्नो इगोको रूपमा बदला लिने भावनाबाट गरेको कुरोहरू त्यो चाहिँ जनताबाट निर्वाचित जनतालाई नै एउटा चाहिँ धोका दिइरहनु भएको छ। त्यसले यसको जनताबाट छेड्ने हुँदैन। उनी थिए एमालेका नेता तथा सरकारका प्रवक्ता पार्वत गुरुङ। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र कमल परियार। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हाम्रो प्रश्न थियो, हिजो नेपालमा धेरै ठाउँमा हावाहुरी आयो र कतै कतै क्षणिक वर्षा पनि भयो। प्री मनसुन सुरु भएकाले अब केही दिन त्यस्तै हुने मौसमविदहरूको भनाइ छन्। गत वर्ष मनसुन सकिएपछि नेपालमा खासै पानी नपर्दा यसपालि डडेलोको प्रकोप देखियो तथा खेतीपातीमा प्रभाव पर्यो। तपाईको क्षेत्रमा पानी नपरेर के कस्तो असर परेको छ? फेसबुकमा कान्छा दुमजनले लेखेका छन्, प्री मनसुन नहुँदा बारीको मकै सुकेर 70 भइसक्यो। यस्तै हो भने त माटो ढुङ्गामा पनि आगो लाग्ने अवस्था आउन बेर छैन। अञ्जली तामाङको अनुभव छ, हुरी चलेर घर र वस्तुको गोठको छानो छैन, वस्तु भाउको बिजोग भएको छ, बारी जोत्न र मकै छर्न पाइएको छैन। भूपेन्द्र भण्डारी आफ्नो क्षेत्रको अवस्थाबारे लेख्छन्, किसानलाई निकै शास्ति भएको छ। कुलो नहर सबै सुकेका छन्। बोरिङ र इनारमा पानीको सतह निकै कम भएको छ। बालीनाली सुक्ने अवस्थामा छ। मनोज कुमारको भनाइ छ, खेतबारी बाँझै छन्, आँप पनि नफल्ने चिन्ता थपिएको छ। अझै केही समय पानी परेन भने धान उत्पादन पनि राम्रो हुने लक्षण छैन। भुवन योङहाङको अनुभव छ, नेपालका पहाडी जिल्ला पनि यतिसम्म प्रदूषित हुन्छन् भन्ने जिन्दगीमा पहिलो भोगाइ हो मेरो। बाक्लो तुवालो र धुलो धुवाले काठमाडौँको बसाई याद आयो। उमेश कुमार यादव भन्छन्, सिराहामा न त हावाहुरी चल्यो न त पानी नै पर्यो। मकै रोप्न नपाएको दुखेसो बिसाउँदै जिरन थापा लेख्छन्, बिजोग छ, झन् हाम्रोतिर त बनाउन भनेर माटो खनिएकाले धुलम्य छ। सरकारसम्म समस्या पुर्याइदिनु पर्यो, मान्छेको स्वास्थ्यमा खेलवाड नहोस्। सुदीप घिमिरेले लेखेका छन्, पोखराको मौसममा बढी नै उतार चढाव आइरहेको छ। आकाश नखुलेको र माछापुछ र हिमाल देख्न नपाएको पनि धेरै भयो। मौसमको नकारात्मक प्रभाव खेतीपातीमा मात्र नभई पर्यटन व्यवसायमा पनि परेको देखिएको छ। एकातिर कोरोना भाइरसको डर, अर्कोतिर मौसमले पनि साथ नदिँदा किसान मात्र नभई धेरै क्षेत्र प्रभावित भएका छन्। रोल्पाबाट झरना मगर लेख्छिन्, फाटाफुट्ट पानी परे पनि राम्ररी परेको छैन। त्यसले गर्दा नयाँ बाली लगाउन पाइएको छैन र लगाइएका बाली पनि सुकिसकेकोले यस वर्ष उत्पादन निकै कम हुने देखिएको छ। त्यस्तै पानीका मुहानहरू केही सुकिसके र केही सुक्दैछन्। प्रदूषणको कारणले विशेष गरी श्वास प्रश्वास र आँखा सम्बन्धी बिरामीहरू बढेको देखिन्छ। ट्विटरमा मणिराम नेपालले लेखेका छन्, हाम्रो बाँच्ने आधार भनेको माटो र कृषि कार्य हो, त्यसैले जीवनयापन निकै कठिन हुने देखियो। अनि यमराज डाँगीको भनाइ छ, वायु प्रदूषण अत्याधिक बढेको छ। एक ठाउँबाट अर्को ठाउँ सजिलै देख्न सकिन्न। गहुँ र जौको उत्पादन घट्ने सम्भावना छ। महामारीको मारमा मौसम परिवर्तनले थपिने भारका कारण मानसिक तनाव बढे जस्तो देखिन्छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। हङकङका प्रजातन्त्र पक्षधर मिडिया साहु जिमी लाईले 14 महिना लामो जेल सजाय पाएका छन्। गैर कानुनी रूपमा भेला भएको अभियोगमा उनलाई दोषी ठहर्याइएको हो। एप्पल डेली पत्रिकाका संस्थापक 73 वर्षीय लाई बेजिङका उग्र आलोचक हुन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट। मुख्य भूमि चीनले हङकङको अधिकार र स्वतन्त्रतामाथि बढ्दो प्रहार गरिरहेका बेला अदालतले अभियुक्तहरू विरुद्ध सजाय सुनाएको हो। उनी सहित अन्य अभियानकर्मीहरूलाई सन् 2019 को अगस्त 18 र 31 तारिकमा भएका प्रजातन्त्र पक्षीय प्रदर्शनहरूमा सहभागी भएकोमा सजाय दिइएको छ। त्यसमा यसअघि सजाय निलम्बन गरिएका 82 वर्षीय मार्टिन ली र 73 वर्षीय कानुनविद मार्गरेट येन्जी लगायत छन्। मार्टिन लीलाई हङकङमा प्रजातन्त्रका पिता पनि भन्ने गरिन्छ। यो हप्ताको सुरुमा लाईको पत्रिका एप्पल डीले उनले जेलबाट पठाएको हस्तलिखित पत्र प्रकाशित गरेको थियो, जसमा भनिएको थियो, पत्रकारको हैसियतले न्याय खोज्नु हाम्रो जिम्मेवारी हो। उनलाई यसअघि एउटा प्रदर्शनमा भाग लिएकोमा 12 र अर्को प्रदर्शनमा भाग लिएकोमा 8 महिनाको जेल सजाय दिएको थियो। 8 महिना जेल जीवन बिताइसकेका उनले न्यायाधीशको पछिल्लो आदेशअनुसार थप 2 महिना अर्थात् अझै 14 महिना जेल जीवन बिताउनु पर्नेछ। मिडिया मालिक लाईमाथि थप 6 वटा अभियोग पनि छन्। तीमध्ये राष्ट्रिय सुरक्षा कानुन अन्तर्गतका 2 वटा अभियोगमा उनलाई आजीवन जेल सजाय पनि हुन सक्छ। उक्त कानुन गत वर्ष चीनले हङकङमा लागू गरेको हो। अभियोजनकर्ताहरूले उनीमाथि थप अभियोग लगाउन सक्ने सम्भावना पनि छ। यसै महिनाको सुरुमा मुख्य भूमि चीनप्रति थप वफादारी सुनिश्चित गर्न हङकङको चुनावी नियम परिवर्तन गरिएको छ।
सन् 2019मा वर्षौंपछि भएका भनिएका ठूला प्रदर्शनहरूका क्रममा प्रहरी र प्रदर्शनकारीहरूबीच हिंसात्मक झडपहरू भएका थिए। ती प्रदर्शनमा सहभागी भएकाहरूलाई यसै महिना दोषी ठहर गरिएको थियो। उनीहरूको प्रतिरक्षा समूहले भेला हुने स्वतन्त्रता हङकङको संविधान अन्तर्गत सुरक्षित रहेको तर्क प्रस्तुत गरेका थिए। अदालत अभियुक्तहरूका परिवार, साथी र समर्थकहरूले भरिएको थियो। सुनवाई सुरु हुनअघि कतिपयले उभिएर उनीहरूलाई प्रोत्साहन दिँदै सम्मान प्रकट गरेका थिए र उनीहरूले सजाय पाएर अदालतबाट बाहिरिँदै गरेका प्रतिवादीहरूलाई ठूलो स्वरमा भने, हिम्मत नहार्नुहोस्। शरद केसी। भारतमा तीव्र गतिमा कोरोना भाइरसको महामारी फैलिएपछि धेरै मानिसहरूले अस्पतालको शैय्या, औषधि अनि अक्सिजनको अभाव बेहोरिरहेका विवरणहरू आएका छन्। कतिपय शहरमा शवदाह गर्न पनि भ्याइ नभ्याइ भएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट रमा पराजुलीबाट। उपचारका लागि अस्पतालमा शैय्या, अत्यावश्यकीय औषधि वा अक्सिजन सिलिन्डर पाउन सङ्घर्ष गरिरहेका परिवारको दुःखका विवरणहरू पुरै भारतबाट आइरहेका छन्। केही शहरमा त आफन्तको अन्तिम संस्कारका लागि पनि मानिसहरूले लामो प्रतीक्षा गरिरहेका छन्। भारतमा हालैका दिनहरूमा सामाजिक सञ्जालमा रेमडेसिभिर र टोसिलिजुम्याब औषधि फेला पार्न सघाउन अनुरोध गरेको देखिन्छ। यी दुवै औषधिको प्रभावकारिताबारे विश्वभरि बहस भइरहेको छ, तर भारत लगायत केही देशहरूले आपतकालीन अवस्थाका लागि प्रयोग गर्न अनुमति दिएका छन्। एन्टिभाइरल रेमडेसिभिर प्रयोग गर्न चिकित्सकहरूले सिफारिस गर्ने गरेका छन् र त्यसको माग उच्च रहेको छ। अहिले भारतले उक्त औषधिको निर्यातमाथि रोक लगाएको छ, तर पनि उत्पादकहरू माग धान्न अझै सङ्घर्षरत छन्। भारतमा विगत 3 सातामा प्रतिदिन 1.5 लाखभन्दा बढी नयाँ संक्रमितहरू देखा परेका छन्। भारतमा औषधिको आपूर्तिमा अभाव भएपछि दिल्ली र अन्य थुप्रै शहरमा कालोबजारी सुरु भएको छ। टोसिलिजुम्याब नामक औषधि प्राय आर्थराइटिसको उपचारका लागि प्रयोग गरिन्छ। केही क्लिनिकल परीक्षणमा यो औषधिको प्रयोगले जीवन रक्षा गर्ने देखाएको छ, तर भारतको बजारमा यो औषधि लगभग देखिँदैन। भारतको रसायन र औषधि सम्बन्धी निकाय अल इन्डिया केमिस्ट एन्ड ड्रगिस्ट एसोसिएसनका महासचिव राजीव सिङ्गलले यो औषधि खोज्दै मानिसहरूले दिनभरि आफूलाई फोन गर्ने गरेको बताए। भारतका थुप्रै शहरमा उपचारका लागि अक्सिजनको माग पनि बढेको छ। रमा पराजुली। भारतमा कोरोना भाइरस महामारीको घातक दोस्रो लहर सल्किरहँदा सिमाना जोडिएका नेपालका कतिपय शहरहरूमा अहिले नै परीक्षण गराउने मध्ये चिन्ताजनक स्तरमा संक्रमित पाइन थालिसकेको छ। त्यसैबारे आज हामीले नेपालगञ्ज तथा वीरगञ्जका हाम्रा संवाददाताहरूसँग कुराकानी गरेका छौँ। सबभन्दा पहिले नेपालगञ्ज स्थित हाम्री संवाददाता विमला चौधरीलाई मैले त्यहाँको पछिल्लो अवस्था कस्तो छ भनेर सोधेको थिएँ। पक्कै पनि नमुना परीक्षणको रिपोर्टले भाइरस संक्रमण 100% देखाउन थालेपछि नेपालगञ्जको अवस्था चाहिँ कोरोना नियन्त्रण बाहिर गएको संकेत देखिन्छ। जस्तै अब बिहिबार नेपालगञ्ज मेडिकल कलेजमा 45 जनाको नमुना सङ्कलन गरिएकोमा 45 जनाकै रिपोर्ट पोजिटिभ आएको थियो। त्यसको 2 दिन अघि 36 जनाको सङ्कलन गरिएकोमा 36 जनामै पोजिटिभ देखिएको थियो र आज अब 24 घण्टाको पछिल्लो रिपोर्ट अनुसार चाहिँ 272 जनाको नमुना परीक्षण गर्दा 179 जना संक्रमण पुष्टि भएको देखिएको छ। अब त्यहाँ अस्पतालहरूको तयारी, अरू पूर्वाधारका विषयहरू अघिल्लो पटक भन्दा सुधारिएको छ कि त्यहाँ के कस्तो छ त त्यो स्थिति चाहिँ? तयारी चाहिँ नेपालगञ्जको भेरी अस्पतालमा पहिलेको जस्तै तयारी थियो। 72 बेडको संक्रमित बिरामीलाई राख्ने व्यवस्था गरिएको थियो। अहिले चाहिँ भेरी अस्पतालमा 90 जना बिरामी राखिएको अवस्था छ। अब योभन्दा बढी राख्न नसकिने भनेर भेरी अस्पतालका नेसु प्रकाश थापाले बताउनु भएको छ। जसमध्ये धेरैजना अब संक्रमितहरू लक्षण सहितका बिरामी हुनुहुन्छ। 5 जना भेन्टिलेटरमा र 40 जनालाई आइसियुमा राखेको छ। अब थप बिरामी आएपछि राख्न सक्ने अवस्था छैन भन्नुभएको छ उहाँले। र अब भेरी अस्पतालमा बिरामी राख्ने अवस्था नभएपछि अब भोलि या पर्सिदेखि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा पनि अब बिरामीलाई राख्ने व्यवस्था गरिँदैछ भनेर जानकारी दिनुभएको छ। यसै गरी अब आज मात्रै सबै स्थानीय तहका प्रमुखसँग छलफल गरेर स्थानीय पालिकामा नै पालिकाका संक्रमित बिरामीलाई राख्ने भनेर सबै पालिकाका प्रमुखहरूले
प्रतिबद्धता जनाएको अवस्था छ। अब भोलिदेखि नै त्यसको लागि तयारी थाल्ने बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले जानकारी दिनुभएको छ। अनि मानिसहरूले त्यहाँ मापदण्डको पालना गर्ने स्थिति चाहिँ कस्तो छ? अब प्रशासनले चाहिँ एकदमै कडाई गरिरहेको छ, तर पनि मानिसहरूले अटेरी गरेर अब भिडभाड नै छ। नेपालगञ्ज बजारमा भिडभाड नै देखिन्छ एकदमै, तर प्रहरीले चाहिँ मास्क नलगाउनेलाई कारबाही गर्ने भनिरहेको छ। बाँकेका प्रहरी प्रमुख एसपी ओम राणाले आफै खटिएर एकदम सीमा नाकामा पनि स्वास्थ्यको मापदण्ड अपनाउनुपर्छ भनेर उहाँले लाग्नु भएको अवस्था छ र उहाँले थप जनशक्ति परिचालन गरेर बजारमा पनि भिडभाड हुन नदिने काम गरिरहेको भनेर जानकारी दिनुभएको छ। सीमा नाकामा चेक जाँचको चाहिँ कतिको चुस्त दुरुस्त छ? त्यहाँ भारतबाट आएकाहरूलाई परीक्षण गर्ने गरिएको छ कि छैन? के छ स्थिति? छिमेकी मुलुक भारतमा तीव्र रूपमा संक्रमण बढेकोले रुपैडियामा किनमेलका लागि जानमा रोक लगाइनुका साथै भारतका विभिन्न शहरबाट घर फर्किने नेपालीहरूलाई समेत नेपाल भारत सीमा क्षेत्रमा जमुनामा अनिवार्य कोरोना परीक्षण गरिँदैछ। प्रहरीले एकदमै सतर्कता बढाएको छ। उनी थिइन् नेपालगञ्ज स्थित हाम्री संवाददाता विमला चौधरी। अब कुरा गरौँ वीरगञ्ज स्थित हाम्री संवाददाता माधुरी महतोसँग। उनलाई मैले सोधेको थिएँ, अघिल्लो पटकको लहरमा वीरगञ्ज निकै प्रभावित भनेको थियो, अहिले के छ स्थिति? हजुर सञ्जयजी, यसपालि पनि पर्सा जिल्ला र वीरगञ्ज हटस्पटकै रूपमा बिस्तारै देखिन थालेको छ। अब भारतमा कोरोनाको दोस्रो लहर चलेपछि त्यसको असर नेपालको सीमावर्ती जिल्लाहरूमा अर्थात् पर्सा वीरगञ्जमा पनि परेको छ। लामो समयदेखि न्यून संक्रमित रहेको पर्सा लगायत सीमावर्ती जिल्लामा पछिल्लो समय एकाएक संक्रमितहरूको संख्या बढ्नुले पनि भारतमा बढ्दो कोरोना कहरले नेपाललाई पनि छोइसकेको पुष्टि गरेको भनेर यहाँ चाहिँ स्वास्थ्य कर्मीहरूले भन्न थालेछन्। वीरगञ्जको नारायणी अस्पतालका कोभिड कोअर्डिनेटर डाक्टर सरोज रोशन दासका अनुसार सक्रिय संक्रमितको संख्या 176 छ, जसमध्ये अस्पतालमा 6 जना र होम आइसोलेसनमा 170 जना रहेका छन्। उनीहरूमध्ये अधिकांशमा कडा खालको लक्षण देखिएको उनको भनाइ छ। त्यहाँका अस्पतालहरूको तयारी चाहिँ स्थिति कस्तो छ? अब हाल कुनै पनि कोभिड अस्थायी अस्पताल तयारी अवस्थामा नरहेको बुझिएको छ सञ्जयजी। नारायणी अस्पतालका कोभिड कोअर्डिनेटर डाक्टर सरोज रोशन दासले नारायणी अस्पताल हाल आइसियू र एचडियू गरी 42 वटा बेडको व्यवस्था गरी तयारी अवस्थामा रहेको छ, तर प्रत्येक दिन जस्तो चेक जाँच गरिएको मध्ये आधा संख्यामा संक्रमण भेटिन थालेपछि बेडको अभाव र जनशक्तिको पनि अभाव हुन सक्ने देखिएको भनेर उनले बताएका छन्। अधिकांशमा अहिलेको अवस्थामा के गरिएको छ भने संक्रमण देखिने बित्तिकै होम आइसोलेसनमै बस्ने गरी आग्रह गरिएको र एकदमै कडा खालको देखिएको छ भने मात्रै उनीहरूलाई चाहिँ अस्पतालमा राख्ने काम गरिएको छ, तर उनीहरूसँग नियमित सम्पर्कमा चाहिँ चिकित्सकहरू छ भनेर उनले बताए। उनी थिइन् वीरगञ्ज स्थित हाम्री संवाददाता माधुरी महतो कोभिड संक्रमणको स्थितिबारे जानकारी दिँदै। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी निकायले इस्लामिक लडाकुको श्रृङ्खलाबद्ध आक्रमणमा परेको नाइजेरियाको एउटा उत्तरी नगरबाट 10,000 मानिसहरू घर छाडेर भाग्न बाध्य भएको जनाएको छ। अधिकारवादी समूहहरूले हङकङमा शान्तिपूर्ण प्रदर्शनमा भाग लिएको अभियोगमा प्रजातन्त्र पक्षधर अभियान कर्मीहरूलाई जेल सजाय दिएकोमा त्यसको निन्दा गरेका छन्। रुसले अमेरिकाद्वारा घोषणा गरिएको प्रतिबन्धहरूबारे पहिलो पटक सार्वजनिक प्रतिक्रिया दिँदै उसकै शब्दमा अमेरिकालाई अस्वीकार्य प्रतिबन्धको कुलत लागेको टिप्पणी गरेको छ। जर्मन चान्सलर एङ्गेला मेर्कलले आस्ट्राजेनेका खोप लगाएकी छन्। जर्मनीले 60 वर्षभन्दा बढी उमेर समूहकालाई खोप दिइरहेको छ। भारतको राजधानी दिल्लीमा तीव्र बनेको कोरोना भाइरसको संक्रमण रोक्न सप्ताहान्तको निम्ति घोषणा गरिएको कर्फ्यू केही घण्टापछि लागू हुँदैछ। कङ्गोका राष्ट्रपतिले लगातार चौथो कार्यकालको निम्ति शपथ ग्रहण गरेका छन्। म्यानमारका सैनिक शासन विरोधीहरूले आफूहरूले जातीय अल्पसङ्ख्यक समूहहरू सम्मिलित राष्ट्रिय एकताको सरकार स्थापना गर्न चाहेको बताएका छन् र पाकिस्तानमा सामाजिक सञ्जालमाथि पहुँच पुनस्थापित भएको देखिएको छ। सरकारले केही घण्टाको निम्ति फेसबुक, ट्विटर र युट्युब सहितका सामाजिक सञ्जाल बन्द गरिदिएको थियो। हस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ सोमबार बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।